गोपीनाथ मन्दिरको त्यो जलहरी निर्माण सम्बन्धमा चाहिँ महादेवता परिषदको कार्यको 59 प्रतिवेदनमा चाहिँ पशुपती शिवलिङ्गको गर्भगृहलाई पूर्ण रूपमा ढाक्ने गरी राखिने सुनको जलहरी निर्माण कार्यको लागि नेपाल राष्ट्र ब्याङ्कबाट 103,773 ग्राम सुन 80 करोड 11,000 खरिद गरेको छ र विभिन्न शुद्धताको प्रतिशत रहेको सुनमा अन्य धातु र रसायनको मिश्रण तामा 2 किलो 890 ग्राम चाँदी 1 किलो 249 ग्राम र जिन 12.75 ग्राम समेत प्रयोग गरी 107 किलो 924.75 ग्राम सुन कायम भएको उल्लेख छ। निर्मित जलहरी जलधारा नाक नागमूर्ति सुनको किरा लगायतमा प्रयोग भएको सुनको तौल 96 किलो 822 ग्राम रहेको र बाँकी रहेको सुन 10 किलो 976 ग्रामको रिङ बनाई जलहरीमा लगाएको उल्लेख छ। रिङ बनाउन प्रयोग भएको सुनको मूल्य रु 7,86,46,000 रहेको छ। जलहरी बनाएर बाँकी रहेको सो सुनको सम्पूर्ण परिमाण रिङ बनाउने कार्यमा प्रयोग भएको र पुष्टि जलहरी बनाएर बाँकी रहेको सो सुनको सम्पूर्ण परिमाण रिङ बनाउने कार्यमा प्रयोग भएको पुष्टि हुने विवरण पेश गरेको छैन भनी उल्लेख भएको सन्दर्भमा महालेखा परीक्षकको प्रतिवेदनको 79 प्रतिवेदनमा चाहिँ यो पशुपतिमा चढाएको जलहराको सम्बन्धमा चाहिँ यो विवरण उल्लेख भइ आएको छ र सो सन्दर्भमा चाहिँ समितिले चाहिँ मलेखोका पदाधिकारी लगायत मन्त्रालयसँग विस्तृत रूपमा छलफल गरी सत्य तथ्य परीक्षणको साथ चाहिँ आगामी पहल गर्नुपर्ने देखिन्छ।